र नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि बालन शाह जुरुक्क उठेर हिँड्नु भयो के घरमा चाहिँ पाहुना बोलाउने ल तिमी चाहिँ बस म चाहिँ हिँड्यो भनेर तालचा लगाएर छोडिदिने ताला चापी छोड्याउने यस्तो पनि हुन्छ पाहुना बोलाएको त चाहिँ के भन्दाखेरि अब चाहिँ सभामुखज्यूले हो होइन अब पाहुनाको रूपमा भन्दा पनि नीति तथा कार्यक्रम तयार त प्रधानमन्त्रीज्यूले तयार गर्नुभयो नि राष्ट्र निर्माणको सवालमा चाहिँ राष्ट्रको चाहिँ खाका कोर्ने राष्ट्रको चाहिँ उन्नति समृद्धि ऐन कानुन विधि विधान परिस्थितिलाई चाहिँ एउटा स्वच्छन्द तरिकाले जनता र मुलुक र माटोको हितमा चाहिँ भनौँ एउटा अभ्यास गर्ने र चाहिँ स्थापित गर्ने चाहिँ थलो भनेको चाहिँ के भन्छ संसद हो त्यो संसदको चाहिँ नीति तथा कार्यक्रम भनेको के भन्दा वर्षभरिमा देशको विकास समृद्धि बाटाघाटा शिक्षा दीक्षा होइन हरेक कुराहरूलाई चाहिँ व्यवस्थापन सम्पादन गर्नको लागि ल्याइने एउटा भनौँ नीति तथा कार्यक्रम भनेको एक प्रकारको बजेट भाषण त्यो चाहिँ नीति तथा कार्यक्रमले देशको भविष्य नै निर्माण गर्छ जनताको चाहिँ भविष्यमाथि त्यसले के गर्छ भन्दाखेरि विकास उन्नतिका मार्गहरू खोज्छ यसले स्वास्थ्य बाटोघाटोका कुराहरू राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ कूटनीतिक कुराहरू र व्यापार व्यवसाय परिवहनका कुराहरू यातायात सडक यावत कुराहरू विकास निर्माण कल कारखाना यावत कुराहरू त्यसमा समाहित गरिएको अवस्था पनि हुन्छ त्यो कार्यक्रम के भन्दा एउटा विधि सिस्टम नियमअनुसार के भन्दा दुईवटै सदनलाई सम्बोधन गर्ने राष्ट्रपतिज्यूबाट देशको पहिलो चाहिँ व्यक्तित्व राष्ट्रपतिज्यूबाट सम्बोधन गर्ने कार्यक्रम रहेको अवस्थामा अब त्यो कार्यक्रम चाहिँ अब तय गरेको त चाहिँ बालेन्द्र सरकारबाट नै तय भएका कुराहरूलाई उहाँले पढी बाँची सुन्ने एउटा परिस्थिति एउटा परम्पराको थालनी भएको अवस्था हो त्यो मानेमा चाहिँ राष्ट्रपतिज्यूलाई सम्मान पनि छ तथापि चाहिँ के भन्दा एउटा स्ट्यान्ड चाहिँ के भन्नमा चाहियो भन्दा बालेन्द्र शाह देशको कार्यकारी प्रधानमन्त्रीले जब चाहिँ नीति तथा कार्यक्रमको चाहिँ भाषण होइन वाचन प्रक्रियामा रहिरहेको अवस्थामा राष्ट्रपति र त्यहाँको सांसदहरूलाई पनि छोडेर उहाँ चाहिँ स्वाट लुसुकको बाहिर निस्कनु यो त राम्रो भएन अमर्यादित भयो भन्ने कुराहरू आयो नि तथापि चाहिँ के भन्दा हामी चाहिँ अभ्यासमा छौँ यही नै के भन्दा पुरानो र अहिलेको चाहिँ परिवर्तनको चाहिँ सङ्केत पनि हो यो संसदीय अभ्यास पनि हो र चाहिँ के भन्दा यस्तो समयमा निस्केर जानुलाई चाहिँ राष्ट्रपतिज्यूले मान मर्यादा राख्नु भएन मान मर्यादा के भन्दा उहाँ उपस्थित हुनुभयो राष्ट्रपतिसँग चाहिँ के भेटघाट पनि भयो संसद आफैले तयार गरेको नीति तथा कार्यक्रम सुन्न उहाँलाई किन होइन उहाँले तयार गरेको पटक पटक किन सुन्नु पर्यो उहाँलाई देश बनाउनु छ देशलाई डाइनेस्टिक चेन्ज गर्नुपर्छ विकास निर्माण गर्नुपर्छ भ्रष्टाचारी राष्ट्रपतिको अनुहार नमिले होइन राष्ट्रपतिको त अनुहार मिल्ने कुरै भएन नि उहाँ मन नपरेकै अवस्था हो मन नपर्नुको कारण पनि त होला नि त त्यसको पछाडिको कारण पनि त हामीले बुझ्नु पर्यो नि त कारण के त भन्दाखेरि जनताले अनुमोदित गराएर चाहिँ भनौँ बहुमत दिएर पठाएको सरकारले चाहिँ देश र मुलुक र भनौँ विभिन्न खालको चाहिँ के भन्दा भ्रष्टाचारको अन्त्यको लागि सुशासनको प्रत्याभूतिको लागि कानुनी जगमा टेकेर देशलाई चाहिँ के भन्दा रूपान्तरण गर्छु भन्दाखेरि चाहिँ 8-8वटा चाहिँ विधेयक पठाउँदा उहाँले चाहिँ भनौँ टाङ अडाएर फर्काउने त्यहाँ त के भन्दा जुहारी खेले जस्तो भयो नि त त्यसले गर्दाखेरि मुलुक राष्ट्र र यो अहिलेको सरकारको पक्षमा अहिलेको राष्ट्र प्रमुख हुनुहुन्न उहाँले हामीले चाहिँ पढी बाँची गर्नको लागि एउटा सिस्टम विधि प्रणालीलाई मान्यता दिएर आएको मैले चाहिँ उहाँको गरिमा सम्मान गरेँ अब यो चाहिँ यो बनाउने भाषण सुन्नु कुनै अर्थ छैन मेरो धेरै काम छ राष्ट्र बनाउनु छ सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्नु छ भ्रष्टाचारलाई अन्त्य गर्नु छ म चाहिँ एउटा इन्जिनियरिङ रूपमा अगाडि बढेको छु रकेटको स्पिडमा अगाडि बढेको अवस्था छ यहाँ चाहिँ समय नै यति मूल्यवान हो जुन समयकै कारण मान्छे के हुन्छ भन्दा एउटा मुकाममा पुग्छ भने समयलाई उसले पहिचान गर्न सक्यो भने रसातलमा जान्छ त्यसैले चाहिँ टाइम इज द इम्पोर्टेन्ट भनेर उहाँले सम्मानसहित चाहिँ निस्केर गएको अवस्था हो यसलाई स्ट्यान्ड मचाउनु जहाँसम्म के भन्दा यो अनर्गल चाहिँ यो प्रचार जस्तो मलाई लाग्छ तर बालेनजीले आफ्नो संस्कार कला साहित्य नेपालको पहिचानलाई भुल्नु भयो के हेर्नुहोस् त राष्ट्रिय पोसाक खोइ लगाएको संसद बनाएके फुटबल खेल्न गए किन गए त्यसरी राष्ट्रिय पोसाक खोइ बालेनजीको होइन मूलत के छ भन्दा अब राष्ट्रिय पोसाक होइन राष्ट्रिय पोसाक हुनुपर्छ राष्ट्रिय जनावर हुनुपर्छ राष्ट्रिय एउटा धर्म पनि हुनुपर्छ राष्ट्रिय संस्कार पनि हुनुपर्छ राष्ट्रिय सभ्यता पनि हुनुपर्छ त्यो आफ्नो ठाउँमा छ तथापि चाहिँ के त भन्दा कपडै चाहिँ अब भालेनले कोट लायो भालेनले चस्मा लायो भालेनले सेतो कपडा लायो भालेन कस्तो राम्रो देखियो भालेनले कालो कपडा किन छोड्यो भालेनले सेतो कपडा किन लायो यो खालको चाहिँ के भन्दा यो चाहिँ के भन्दा
अलिकति के भन्दा अविवेकपूर्ण मतलब के भन्दा त्यो बुद्धिहीनताको पराकाष्ठामा मान्दछु कि लवाई खवाई भन्दा पनि राष्ट्रियता भनेको त्यहाँ छातीमा हुनुपर्छ, मन मस्तिष्कमा हुनुपर्छ, विचारमा हुनुपर्छ, अभ्यासमा हुनुपर्छ, कर्ममा हुनुपर्छ। त्यो हुनाले के भन्दा दौरा सुरुवाल लगाउने मान्छे नै भनौँ के भन्दा राष्ट्रवादी थिए भन्दा विगतकाल त झबै दौरा सुरुवाल लाएको थियो, कोही के लसार बाटो लाए, देशलाई लुटे, भ्रष्टाचार गरे, देशलाई यस्तो अविगत बनाए भने के भन्दा राष्ट्रियता र राष्ट्रिय धर्म, राष्ट्रिय सोच विचार भनेको आफ्नो मन, आत्मा र चाहिँ मन मस्तिष्क र मुटुमा हुनुपर्छ। यो सब एउटा एडभर्टाइजमेन्ट गर्ने र चाहिँ बालनले चाहिँ उसको चाहिँ क्रेज चाहिँ डाउन गर्ने चाहिँ एउटा विडम्बनापूर्ण चाहिँ अभिव्यक्तिहरू चाहिँ सामाजिक सञ्जालमा आएको अवस्था हो। यसलाई मैले त्यति अर्थपूर्ण रूपमा मैले लिँदैन। यो संसदीय अभ्यास हो। क्यानाडा, युगान्डा जस्ता विभिन्न देशहरूमा पनि भनौँ यो यस्ता कार्यनीतिका चाहिँ कुराहरू होइन आउँदाखेरि चाहिँ गएका निस्केका कुराहरू छन्। यो चाहिँ के भन्दा एउटा स्ट्यान्ड भयो भनौँ मान्छेलाई विरोध गर्ने एउटा बाटो खुलेको मात्र हो। यसलाई म त्यति अर्थपूर्ण म देख्दिनँ। के त हिजोको त्यो नीति तथा कार्यक्रमले देशको मार्ग दिशा कतातिर कोर्नै भइसक्यो त। तपाईँको शिक्षामा डाइनेसिटी चेन्ज हुने, बाटाघाटा बन्ने भयो। यहाँ चाहिँ तपाईँको विश्वविद्यालय खोल्ने भयो चाहिँ विस्थापित भएका कल कारखाना खोल्ने अवस्था भयो। 10 क्लाससम्म चाहिँ निःशुल्क चाहिँ पाठ्यक्रम युनिफर्मसम्म पाउने अवस्था भयो। सुकुम्बासीहरूले चाहिँ के भन्दा राम्रो घर जग्गा घाँसपात शिक्षा कपास पाउने अवस्था चाहिँ त्यसमा सृजना भयो। तपाईँको चाहिँ के भन्दा विदेशबाट चाहिँ रेमिटेन्स जुन पठाउँछन् तिनीहरूको पैसाहरू हाइड्रोमा लगाउने गर्ने कुराहरू भयो। केरुङदेखि चाहिँ नि तपाईँको चाहिँ भनौँ यो काठमाडौँ हुँदै तपाईँको चाहिँ वहाँ लुम्बिनीसम्म चाहिँ ट्रेनको चाहिँ अवधारणा हुने भयो। रिङ रोडको वरिपरि चाहिँ मेट्रो ट्रेन चल्ने भयो होइन। विष्णुमती बागमती र चाहिँ मनहरा खोलामा चाहिँ तपाईँको चाहिँ मेट्रो ट्रेन घुम्ने भयो। त्यहाँ उद्यान मार्गहरू हुने भयो। त्यहाँ डुवा चल्ने भयो, सङ्लो पानी हुने भयो। शिक्षामा डाइनेस्टिक चेन्ज हुने भयो। यहाँका विज्ञ योग्य क्षमतावान व्यक्तिहरूलाई नेपालमा मात्र विदेशमा रहेका नेपालीले यहाँ बोलाएर चाहिँ देशको चाहिँ निर्माण गर्नको लागि चाहिँ खाका कोर्ने अवस्था हुने भयो। अब भनौँ हरेक नेपालीको चाहिँ भनौँ औसत चाहिँ वार्षिक चाहिँ भनौँ आर्थिक वृद्धि दर उकासिने अवस्था भयो। भनेपछि यस्तो चाहिँ एउटा जग यति बलियो तरिकाले अब गरिएको छ कि अब छानो हाल्न बाँकी छ, त्यहाँ कोठा बनाउनु बाँकी छ, धुरी रङ लगाउनु बाँकी छ। यो देश त स्वर्गमय बन्ने अवस्थाको चाहिँ सङ्केत त आइसक्यो नि। रोड म्याप, मार्गचित्र, खाका यावत कुरा, कूटनैतिक सम्बन्ध, राष्ट्रिय सम्बन्ध, देशलाई सुरक्षित गर्ने, कभर गर्ने र चाहिँ हाम्रो भूभाग कसैले 1 इन्ची कसैले पनि लान सक्दैन भन्ने प्रतिबद्धता भने यो खालको चाहिँ डाइनेस्टिक चाहिँ एउटा लिडरले दिएको चाहिँ एउटा राष्ट्रिय चाहिँ प्रस्तुति र चाहिँ कर्म होइन भनेर कसरी भन्न सक्नु। तर नीति तथा कार्यक्रम 100 बुँदामा चाहिँ जुन व्याख्या गरिएको छ, तर ती पनि यही पुराना योभन्दा पहिलाका अन्य सरकारहरूले ल्याएका नीति तथा कार्यक्रमबाट नै कपी गरेर पेस्ट गरिएको हो भनेर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले भनिदिनु। उहाँले त भन्न पर्यो नि विरोधको विरोध हो। उहाँ त छटपटिनु भएको छ, बेरोजगार हुनुभएको छ, मान छैन, प्रतिष्ठा छैन, सम्मान छैन। अब सबैका चाहिँ दोहोरो सुविधाहरू कटेका छन्। विगतमा उपचार गरेका पैसा फिर्ता गर्ने अवस्था भएको छ। भ्रष्टाचारका विभिन्न काण्डमा चाहिँ ताण्डव मचाएका इतिहासहरू छन्। उहाँ त के भन्दा लज्जित भएको अवस्थामा विरोध गर्नु त स्वाभाविकै हो। तथापि चाहिँ के भन्दा पुरातनवादी परिस्थिति नभएर अहिलेको सरकारले विज्ञ योग्य क्षमतावान व्यक्तित्व, नेतृत्व, इन्जिनियर, कलाकार र तपाईँको चाहिँ विज्ञ भूगोलविद होइन यावत चाहिँ आविष्कारक समेतको टोलीबाट चाहिँ सृजित बनाएर नयाँ ढङ्गबाट नीति तथा कार्यक्रम राष्ट्र मुलुक र जनताको रूपमा हकमा आएको पहिलेकै कपी होइन। त्यो गलत कुरा हो त। तपाईँले देख्नु न, मैले अनि प्रचण्डले त भन्नुहुन्छ कपी भन्नुहुन्छ, यो सरकार कामै लाग्दैन ढल्छ भन्नुहुन्छ। मैले नेता मै नै प्रधानमन्त्री भन्ने हिसाबमा पनि जानुभएको हो। उहाँको त किन इन्तु नै किन्तु परन्तु उहाँले आफ्नो एउटा परिवार बनाउनलाई देशलाई नै खरानी बनाउनु भयो। उहाँको चाहिँ भाषण उहाँले त रुकुममा जानुभएको थियो। त्यहाँको सोझा चाहिँ जनतालाई जितेर एउटा सिट लिएर आउनु भएको छ। अहिले कहिले जङ्गलमा जान्छु भन्नुहुन्छ, कहिले मङ्गल ग्रहमा पुग्छु भन्नुहुन्छ। उहाँ इन्तु नै किन्तु भएर मानसिक चाहिँ के भन्दा विचलनको अवस्थामा चाहिँ जानुभएको अवस्था छ। उहाँलाई तपाईँले कठै बिचरा भन्ने अवस्था भयो। किन उहाँले असल चाहिँ अभिभावकीय भूमिका खेलेको भए आज नेसनल मण्डेला भएर बस्ने प्रचण्ड आज रवाइलो गरेर रुँदै चाहिँ के भन्दा मलिनो अनुहार पारेर सदनमा चाहिँ के भन्दा च्याउरिएको चाहिँ दृष्टि देख्दा मलाई पनि दुःख लाग्छ। कता प्रचण्डजीले भन्नुभयो, राष्ट्रपाललाई सम्झाउनु भयो, कुनै समयमा भुइँमा र भाडोमा भएको पार्टीको नेता म पनि हुँ, त्यो दम्ब नआओस्। हाम्रो दम्बले गर्दा हामी सकियौँ, तर यो दम्ब राष्ट्रपाललाई नआओस्। त्यो त राम्रो हो। उहाँले दिएको शिक्षा, उहाँले चाहिँ के भन्दा आफ्नो चाहिँ पार्टीलाई समायोजन गरेर
देशमा त्यत्रो क्षति, भौतिक क्षति, आर्थिक क्षति भएको अवस्थाले मध्यनजर गरेर देशको विकास र समृद्धिको पक्षमा अगाडि बढ्नु भएको त उहाँ त चाहिँ जोन अफ के अरे तपाईँको चाहिँ जर्ज बुश हुनुहुन्थ्यो होला, उहाँ चाहिँ नेल्सन मण्डेला हुनुहुन्थ्यो होला, महात्मा गान्धी हुनुहुन्थ्यो होला, राजा महेन्द्र जस्तै हुनुहुन्थ्यो होला। तर किन उहाँ चाहिँ लोभको भकारीमा परेर आफै पुरिनु, आफ्नो परिवारले पनि पुर्याउनु भयो। उहाँ त अब के त भन्दाखेरि अपराश्चित्त गर्ने र भनौँ त ओम नमः शिवाय भनेर चाहिँ भनौँ माला जपेर शान्ति लिने भए विकल्प छैन, उहाँ छटपटाट छ। तथापि किन उहाँले आफ्नै पार्टी सम्हाल्न सक्नु भएन। अब चाहिँ माओवादी विदेशी आयातित धर्म, आयातित सोच, आयातित नेता, आयातित परिस्थितिबाट देशलाई खत्तम पारे, देशको चाहिँ गरिमा, महिमा, सम्मानलाई इज्जत धरा पारे माओवादी स्टालिन र चाहिँ भनौँ तपाईँको चाहिँ के भन्दा लेनिनका चाहिँ सिद्धान्त नेपालमा रोपेहरू यहाँको चाहिँ भनौँ देशलाई चाहिँ परिवर्तन गर्ने, देशलाई एकीकरण गर्ने, राष्ट्र संस्थाका चाहिँ राजाहरूलाई सम्मान गर्न सकेनन् भने अब यिनको के भन्दा आफ्नै कुकर्मको कारणले हामीले यो पराकाष्ठा भोगिरहेको अवस्था हो। त्यसैले के भन्दा हामीले गल्ती गऱ्यौँ, हामीले जस्तो गल्ती नगर्नु होला। हाम्रो पनि 10-8 चिरा भए। अब चाहिँ विप्लव कतातिर छन्, अब चाहिँ अब वैद्यजी कता हुनुहुन्छ, म कतातिर छु, भट्टराई कतातिर छन्। हामी टुक्रिएर भाइ फुटे गवार लुटे भए। तपाईँले हामीलाई हेरेर है, हामीलाई हेरेर तपाईँले चाहिँ नफुट्नु होला, राम्रो काम गर्नु होला, देश बनाउनु होला भनेर उहाँले चाहिँ एउटा चाहिँ डाइनेस्टिक शिक्षा दिएको अवस्था हो अहिलेको चाहिँ प्रधानमन्त्री र चाहिँ पार्टी सभापति रवि लामेछानेलाई। तपाईँ छुटेर होइन, जुट भएर, एकबद्ध भएर, एक ढिका भएर युनिटी इज द स्ट्रेन्थ भन्छ, सँगै शक्ति कलौ युगे भन्छ, फुटेर होइन जुटेर देशलाई बनाउनुहोस्। हामीबाट तपाईँले के भन्छ पाठ सिक्नुहोस्, इतिहासलाई कोट्टाउनुहोस्। हामीले गल्ती गरेर यो दुरावस्था भयो भने उहाँले एउटा प्राश्चित्त र दुःखद अभिव्यक्ति र सन्देश दिएको अवस्था पक्कै पनि हो। ठिक छ, बालन सरकारका शक्तिशाली गृहमन्त्रीको नाममा परिचित रहेका सुदन गुरुङ विभिन्न आरोप लागेपछि चौतर्फी विवाद भएपछि राजीनामा दिनुभएको थियो। तर राजीनामा दिएपछि छानबिनको विषय बनाएको थियो। तर अहिलेसम्म सरकारले छानबिन समिति नै बनाएको छैन, न छानबिन नै गरेको छ। तर हिजो सुदन गुरुङले मुख खोल्नुभयो, मलाई जसरी आरोप लगाएर विभिन्न नानावतीका आरोप लगाएर मलाई जसरी यो जुन गृहमन्त्रीबाट जुन निकालियो प्रमाणित भएन भने म कसैलाई पनि छोड्दिनँ, के गरेर म जेलमा हाल्छु, कानुनी कारबाही गर्छु भनेर मुख खोल्नु भएको छ। किन अहिलेसम्म चुप छ? मूलत एउटा चाहिँ युवाको आक्रोश पनि हो, जेनजी पुस्ताको लिडरसिप गरेको व्यक्तित्व पनि हो, नेतृत्व पनि हो। रवि लामेछाने, बालेन्द्र शाह, कुलमान जस्तो मान्छेहरूलाई एकीकरण गर्न चाहिँ एउटा युवाले खेलेको चाहिँ अहम ऐतिहासिक पाठ पनि हो। अब धेरै चाहिँ कुराहरू खोतल्दै जानु नजाउँ, तथापि चाहिँ के त भन्दाखेरि ड्यासिङ पुसिङ अब बालेन्द्र शाहको नेतृत्वमा निर्देशनमा चाहिँ उनकै पालामा चाहिँ केबी शर्मा ओली लेखक जस्ता चाहिँ के भन्दा जनताले चाहेका होइन अब कारबाही होस् भनेर चाहिँ के भन्दा डिमान्ड गरेका व्यक्तिहरूलाई कानुनी कठघरामा ल्याउने चाहिँ साहस गरेको चाहिँ युवा पनि हो। र उहाँले चाहिँ दीपक भट्ट, हाम्रो त भन्दै आयो के भन्दा दीपक भट्ट उनीहरूले गल्ती गरेका होला, दीपक भट्ट बनाउने, दीपक भट्टलाई हाली गराउने, यी 6-6वटा प्रधानमन्त्रीले दीपक भट्टलाई माध्यम बनाएर देशलाई दोहन गर्ने ठेक्कापट्टा यावत कुराहरूमा चाहिँ भनौँ विभिन्न खालको चाहिँ द्रव्य दान गरेर जुन देशलाई लुटे होइन, त्यस्तो खालको अनुसन्धानमा रहेका दीपक भट्ट हुन्। दीपक भट्ट भन्दा पनि दीपक भट्ट बनाउने को हुन्, तिनको पनि अनुसन्धानको सुई जान आवश्यक छ। अहिले आएर चाहिँ के भन्दा दीपक भट्टले चाहिँ लिएको चाहिँ सेयर तपाईँले लिनु पनि सक्नुहुन्छ, मैले लिनु पनि सक्छु, ठुलो कुरो होइन नि त। 25 लाखको सेयरको काण्ड लिएर ताण्ड मचाएर चाहिँ भनौँ पार्टी भित्रीबाट बाहिरीबाट सुदनलाई चाहिँ भनौँ विरोधाभास, सामाजिक सञ्जालमा विरोध गराएर चाहिँ एउटा रणनीति अप्नाएर एउटा चाहिँ भनौँ के भन्दाखेरि एउटा चाहिँ कज अफ इन्सिडेन्ट एउटा कारणलाई बनाएर नैतिकताको रूपमा राजीनामा दिन बाध्य भएको अवस्था पनि हो र दिएका पनि हुन्। तथापि अब उनलाई यत्रो समयसम्म पहिले जनार्दन शर्माको चाहिँ तपाईँको फुटेज काण्ड थियो नि त तपाईँको सेनिटरी काण्डमा मुसाले खाइसकेर पछि चाहिँ के भन्दा त होइन रहेछ भनेर अर्थमन्त्री भएको थिए भनेपछि सुदन गुरुङमाथि छानबिन खोइ किन छानबिनै छैन, के को छानबिन गर्नुहुन्छ? छानबिन इन्तु न किन्तु परन्तु जहाँ त छानबिन के छान उसले 50 लाख ऋण ल्याएछ, 25 लाखको सेयर ल्याएछ, के छानबिन गर्नुहुन्छ? अगाडि देखिया छ, क्लिन चिट दिनुपर्छ। होइन ढिलो गर्नु भनेको पनि के भन्दा अन्याय गर्नु हो होइन। अब अहिले अदालतमा हेर्ने सुदनमाथि अन्याय भएको अदालतमा पनि के छ भन्दा नातिले चाहिँ भनौँ नातिले चाहिँ अब ऋण दिँदाखेरि त्यो नाति हजुरबा हुँदासम्म पनि फसेला नभएका मुद्दाहरू चाहिँ हाम्रा अदालतमा अझै पनि छन्। त्यो पारदर्शी बनोस् भनेर अहिले निष्पक्ष, निष्कलङ्कित र चाहिँ निर्विवादित होइन पार्टीको लेप नलागेका दक्ष, योग्य र धेरै फसेला गरेर चाहिँ राष्ट्रिय रूपान्तरणमा न्याय दिने चाहिँ एउटा न्याय योद्धा चाहिँ उसलाई चाहिँ भनौँ डाक्टर चाहिँ मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशको नियुक्ति सिफारिस गरिएको छ विवाद रहित तरिकाले। यो च्यालेन्ज गरेको कुरा हो। सधैँ पुनर्निर्माणबारे चाहिँ सपना मल्लजी पनि सम्मानित हुनुहुन्छ, तथापि उहाँ चाहिँ पूर्व चाहिँ के भन्दाखेरि एमालेको चाहिँ
समानुपातिक सांसद तर भएको देश अवस्था पनि हिसाबमा, हो। देश त्यसले गर्दाखेरि भन्न खोजेको के त भन्दा सुदनको परिस्थितिमा मेरो भनाइ सुदन गल्ती छन् भने सार्वजनिक रूपमा सुदनले गल्ती गरेको छ उसलाई कारबाही हुनुपर्छ, जेल पनि हाल्नुपर्छ, कारबाही अनुसार कार्य हुनुपर्छ भन्ने चाहिँ प्रमाणसहित चाहिँ जनतालाई के चित्त बुझाउनु पर्यो। होइन भने ढिला गर्नु पनि अन्याय गर्नु हो। तुरुन्तै चाहिँ के भन्दाखेरि सुदनको रूपलाई गृहमन्त्रीको चाहिँ के भन्दा जिम्मेवारी दिनु पर्यो भन्ने मान्यता हो क्या। गल्ती छन् भने कारबाही गर्नु पर्यो, गल्ती छैनन् भने के भन्दा उनलाई भनौँ एउटा बदनाम गरेर बहिर्गमन हुनु भएन नि त। उनलाई त यो कस्तो खालको सरकार छ क्या, 2/3 सरकार हो तर एउटा गृहमन्त्री नियुक्त गर्न नसक्ने 2/3 सरकार होइन कि ताइन तुईको सरकार भन्न थालिसके यहाँ जनताले। अहिले मान्छेले त भन्न त हेर्नुहोस् अब पहिला चाहिँ अब शेरबहादुर देउपाजीको पालामा 52वटा पनि प्रधानमन्त्री भयो, भट्टराईको पालामा पनि जम्मू चाहिँ 62वटा मन्त्रीहरू भए होइन। यहाँ त बाई खानको लागि पद पोस्ट प्रतिष्ठा यावत कुराहरू भएको छन्। यो सरकारले चाहिँ यो विभिन्न खालका मन्त्रालय बढाएर मन्त्री बढाएर यो भत्ता सत्ता कपडा लत्ता गाडी घोडा दिएर चाहिँ जनता यो देश त भनौँ अर्थ प्रणाली डामाडोल गर्नुहुन्न भन्दा चाहिँ अहिले 12-13वटा मन्त्रालय छ होइन। त्यो हिसाबले काम गरेको अवस्थामा सम्मान योग्य हो। तथापि एउटा प्रश्न के रह्यो भन्दा अरू मन्त्रालय भन्दा पनि गृह मन्त्रालय संवेदनशील मन्त्रालय, यसले जनताको प्रत्यक्ष सरोकार गर्छ, जनतासँग प्रत्यक्ष चाहिँ आम्ने सामने भएर काम गर्ने संवेदनशील मन्त्रालय भएको हुनाले यो मन्त्रालयलाई व्यवस्था समितिको बैठकमा जवाब दिन प्रधानमन्त्री किन जानु भएन? गृहमन्त्रीको हैसियतले गृह मन्त्रालयलाई गृहमन्त्री बनाएर राख्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। किन गृह मन्त्रालय अन्य मन्त्रालय भन्दा इभेन चाहिँ प्रधानमन्त्रीको चाहिँ मन्त्रालय भन्दा पनि शक्तिशाली र चाहिँ जनतासँग चाहिँ सम्बन्ध भएको हुनाले यो मन्त्रालयको रिक्तता चाहिँ आफैमा चाहिँ दुर्भाग्यपूर्ण विडम्बना हो। सरकारले यसलाई चाहिँ अत्यन्त संवेदनशील भएर तत्काल चाहिँ योग्य विज्ञ क्षमतावान व्यक्ति नेतृत्व चाहिँ लाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। अन्यायमा परेका चाहिँ सुदन छन् उनलाई चाहिँ के भन्दा पुनर्स्थापना गर्नु पर्यो भने हाम्रो चाहिँ यहाँको मिडियाद्वारा देशको सरकारलाई जोरदार खबरदारी र ध्यान आकर्षण चाहिँ पक्रियो। तर यो 2/3 सरकार भ्रष्टाचारीहरूमाथि निर्मम बनेर अगाडि बढ्नुपर्ने हो, देश बेच्नेमाथि हत्यारामाथि अगाडि बढ्नुपर्ने हो। तर यो सरकारको आँखा कहाँ गयो? निबुखा गरिबी असहाय अशक्त भूमिहीन सुकुम्बासीतिर आँखा गाड्यो। मूलत के छ भन्दाखेरि सुकुम्बासीले गर्दा नै देश विकासमा चाहिँ असर परेको, निमुखा गरिबले गर्दा नै देश उन्नति प्रगति भएको होइन। क्रान्ति नभइकन कसरी बुझ्नु भएको छ तपाईले? क्रान्ति नभइकन सुकुम्बासीमाथि किन आँखा गाड्यो? क्रान्ति नभइकन शान्ति हुनुहुन्छ। हरेक खालको चाहिँ विश्वका रिभोल्युसनबाट चाहिँ देशमा परिवर्तन विकास सम्भव भएको अवस्था छ। यो सरकारमा पनि के भन्दा 76 जना युवाहरू रगत बगाएर चाहिँ के भन्दा स्थापित भएको सरकार हो। किन भन्दा क्रान्ति नभइकन भनौँ शान्ति हुन डिस्ट्रोय बिना चाहिँ निर्माण हुँदैन, त्यो एउटा त इथिक्सले पनि भन्छ। तथापि चाहिँ के भन्दा हाम्रो हेराइमा, हाम्रो बुझाइमा, हाम्रो देखाइमा यो पार्टीका चाहिँ मान्छेहरूले आफ्ना कार्यकर्ताहरूलाई चाहिँ के भन्दाखेरि चाहिँ एउटा भोट ब्याङ्क र नोट ब्याङ्कको रूपमा चाहिँ के भन्दा सुकुम्बासीलाई व्यवस्थापन गरेको अवस्था एकातिर विद्यमान रह्यो भने यो सरकारले सुकुम्बासीलाई दमन नगरेर हुकुमबासीलाई चाहिँ के भन्दा मतलब बहिर्गमन गरेर सुकुम्बासीलाई जग्गा घर जमिन होइन भूमि र आवास स्वास्थ्य शिक्षा दिनको लागि एउटा डिजाइन अन्तर्गत अगाडि बढेको अवस्था भन्नु त जे भने पनि हुन्छ, जति विरोध गरे पनि हुन्छ। यसले त के भन्दा ती चाहिँ त्यो निमुखा गरिब दुखी चाहिँ बनाएर स्वाभिमान नागरिकको चाहिँ के भन्दा स्वाभिमान पनि किनेका थिए के। प्रचण्डजीले भन्नुभयो व्यवस्थापन गर्नु पर्थ्यो दीर्घकालीन रूपमा, यसरी पहिले डोजर 24 घण्टा अल्टिमेट दिने डोजर लगाउने गर्नुपर्छ। व्यवस्थापन त तपाईँको अमानवीय व्यवहार भयो। यो व्यवस्थापनको कुरामा भन्नुहुन्छ भने केपी शर्मा प्रधानमन्त्री हुँदाकै अवस्थामा पनि त्यहाँ पनि माराकुटी भयो, झडप पनि भयो। त्यो त पटक 35 दिन 3 महिना सूचना पनि जाहिर भएको अवस्था पनि हो। त्यसले गर्दा सूचना नदिएको अवस्था पनि होइन। हुकुमबासीले चाहिँ पलायन गरेर सुकुम्बासीलाई चाहिँ स्वाभिमानी नागरिक र चाहिँ दक्ष र चाहिँ सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउनको लागि परिस्थिति बढेको अवस्था हो। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले पनि 10 अरब चाहिँ सुकुम्बासीको नाममा चाहिँ एसियाली बैङ्कबाट आएको पैसा कहाँ गयो? सानोतिनो यो एउटा छारो चाहिँ स्वस्ति शान्ति गरेर एउटा चाहिँ अपार्टमेन्ट जस्तो बनाएर कुखुरा बस्ने जस्तो चाहिँ खोर बनाएर यहाँ के भन्दा देखाइएको अवस्था, त्यहाँ पनि भ्रष्टाचार भएको अवस्था छ। अहिलेको सरकारले सुकुम्बासीलाई एउटा के भन्दा एउटा संवेदनशील भएर सुकुम्बासी सहकारी भनौँ तपाईँको चाहिँ के भन्दा मिटर ब्याजी पीडित बैङ्क पीडित अरूलाई के भन्दा व्यवस्थापन गरेर चाहिँ एउटा दिगो विकास र शान्तिको पक्षमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हरेक चाहिँ नेपालीले चाहिँ के घाँस पाउनुपर्छ, बास पाउनु पऱ्यो, शिक्षा पाउनु पऱ्यो, स्वास्थ्य पाउनु पऱ्यो र स्वाभिमानी नागरिक भएर देशमा बस्ने एउटा वातावरण सृजना गर्नु पऱ्यो। युवाले रोजगार गर्नु पऱ्यो, शिक्षामा डाइनेस्टिक चेन्ज गर्नु पऱ्यो र
टेक्नोलोजिकल विकास हुनु पर्यो। अहिले मेट्रोले चाहिँ तपाईँको चाहिँ यही नै चाहिँ के भन्दा प्राविधिक चाहिँ कुराहरू चाहिँ डेटा सेन्टर राख्ने भनेको छ। राख्ने भनेको छ। युवाहरूले स्वरोजगार पाउँछन्, देश विकास हुन्छ। यो बाबै 2 महिना 1.5 महिना पनि भएको छैन भने विरोधमाथि विरोध गर्दै जानु नै यही नै हाम्रो चाहिँ के भन्दा नेपालीको कल्चर, संस्कार र पद्धति हो। र तपाईँ लेट हेभ टु वाचमा जानु पर्यो। कमसेकम 100 दिनको कार्य चाहिँ त्यहाँ मूल्याङ्कन गर्ने समय त दिनु पर्यो नि बाबै। विरोधका विरोध कति विरोध गर्छ? विरोधको पछाडिको समाधान के? अर्थ न पर्दा चाहिँ खालि दिमाग चाहिँ हल्लाएका छन्, चाहिँ आफ्नै चाहिँ सत्ता पावर कुर्सीमा पाएर फटफटिएका छन्। यो पनि राजनीति हो। भ्रष्टाचारीमाथि कारबाही गर्नुपर्ने सुकुम्बासीलाई किन लखट्ने का? यो त सिस्टमबाट जाने कुरा। सुकुम्बासी कहाँ छ? सुकुम्बासीले सम्मान गरेको अवस्था छ। त्यही सुकुम्बासीले गर्दा चाहिँ देश उन्नति प्रगति गर्नमा चाहिँ बाधक त्यो भन्न खोजे होइन, तपाईँले कुरो बुझ्नु भएन। सुकुम्बासी बनेर हुकुमबासीले के भन्दा सरकारी जमिन, ऐलानी जमिन तपाईँको चाहिँ तपाईँ हाम्रो सम्पत्ति, राष्ट्रिय सम्पत्ति मैले पटक भन्दा आएको होइन। यस्तो अहिलेको होइन, यो कालान्तरदेखि चाहिँ नि के भन्दाखेरि ती सुकुम्बासी बनाएर हुकुमबासीले राज गरेर राष्ट्रिय सम्पत्ति दोहन गरेर तपाईँको नदी किनारमा कतिखेर बाढी आउँछ, कतिखेर चाहिँ हुरी आउँछ, कतिखेर आँधी आउँछ, कतिखेर तोफान आउँछ। जनताको जीवन नै असुरक्षित भएको हुनाले नीतिले भनेअनुसार के भने तपाईँको नदी किनारमा चाहिँ बनाइएका बस्ती, धर्म बेचेर निर्माण गरिएको समाज र सम्मानित राज संस्थालाई बहिर्गमन गरेर बसेको राजनीतिबाट देश डुबानमा पर्छ भनेर चाहिँ के भन्दा ती नदी किनारमा असुरक्षित बसेका हुकुमबासीलाई हटाएर उनको जीवन समेत सुरक्षा गरेर वास्तविक सुकुम्बासी र घाँस बाँस कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टीको लागि रणनीति बनाएर चाहिँ अगाडि बढेको सरकारलाई यहीले बहाना बनाएर दोषारोपण गरेर सदैव चाहिँ विरोधको विरोधबाट के देश बन्छ, के समाज परिवर्तन हुन्छ, हामी चाहिँ भ्रान्तिको चाहिँ परिस्थितिमा नरहेर क्रान्ति र विकासको अवस्थामा सुझाव सल्लाह सहित सिद्धान्त विचार र पार्टी भन्दा पनि देशलाई माथि राखेर बालेन्द्र शाहलाई भनौँ सहयोग सुझाव समर्थन दिएर अगाडि बढ्न किन चाहिँ भनौँ विपक्षीहरूलाई आपत्ति भन्ने हाम्रो प्रश्न पनि भएको छ। तर यतिखेर जुन बालेन सरकार जसरी डोजर लिएर अगाडि बढेको छ, देश आतंकित भएको छ, ज्ञानेन्द्र साईले पनि यो राज्य सरकार चाहिँ किन यसरी आतंकित बनेको भन्नुभयो क्या उहाँले? होइन, विपक्षमा रहेका नेतृत्वले पनि के भन्दा सकारात्मक कुरालाई स्वीकार गर्नु। हर्क साम्पाङजीले झन् यो सरकारको असफलको संज्ञा दिइसक्नुभयो। होइन, उहाँले असफलको संज्ञा दिनुभयो। उहाँले असफलता दिए तापनि एउटा युवा हो, अहिले नयाँ चाहिँ उदयमान भएको अवस्था हो। उहाँले अभिव्यक्तिहरूलाई सुधार गर्नुपर्छ, हामीले उहाँलाई चाहिँ समर्थन गरेकै कुरा हो। अहिले विरोधको विरोध होइन, समयलाई पनि वाच एन्ड सीमा जानुपर्छ। आफूले चाहिँ के भन्दा हतारिएर चाहिँ गरेको काम के हुन्छ, बिग्रिन्छ। आत्तिनु बात्तिनु लस्किनु मस्किनु छस्किनु हुँदैन र दीर्घकालीन रणनीति बनाएर या प्रतिपक्ष र विपक्ष नभएर यो युवाहरूको सरकार हो, जनताबाट अनुमोदित भएको सरकार हो। संसारलाई चाहिँ के भन्दा नेपाल सरकारले अहिले एउटा च्यालेन्ज दिएको अवस्था छ। संसारलाई चाहिँ अब तपाईँको के भन्दा एउटा उदाहरणीय रूपमा लोकतन्त्रको प्रत्याभूति दिएको अवस्था पनि छ। सादा जीवन उच्च विचारको परिस्थिति छ र भ्रष्टाचारको अन्त्य गर्ने र विधिको शासनलाई चाहिँ अगाडि बढाउने परिस्थिति छ। समानुपातिक न्यायका कुराहरू छन्। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, निजामती कर्मचारी, स्थायी सरकार समेतलाई के भन्दा सुधार्नको लागि रणनीति बनाइएको अवस्था छ। कर्मचारी तन्त्रमा चाहिँ के भन्दा व्यापक चाहिँ भ्रष्टाचारी घुसखोरी हुनुमा चाहिँ आफ्नो लालाबाला पाल्न नसक्ने अवस्थाले पनि घुस खाने भ्रष्टाचारी हुन्थ्यो भने अब चाहिँ यिनीहरू चाहिँ आफ्नो बच्ची शिक्षा स्वास्थ्यको लागि चाहिँ पुग्ने हिसाबको चाहिँ एउटा तलबको मान भनौँ न भत्ता सुविधाको व्यवस्था गरेको अवस्था पनि छ। अब नेपाल प्रहरी एउटा आन्तरिक सुरक्षाको कवचमा रहेको प्रहरीको मनोबल बढेर गढेको अवस्था पनि छ। 16 वर्षमा पेन्सन जाने कुराहरूमा सेनामा छ, यता सशस्त्र नेपाल प्रहरीमा नभएको हुँदा यसलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ दबाब आएका कुराहरू पनि छन्। विगतमा चाहिँ बुटमादेखि लिएर त चुस्तामादेखि लिएर कपडादेखि लिएर खाद्यान्नदेखि लिएर एउटा सिपाहीको चाहिँ के भन्दाखेरि लात मारिएको अवस्था पनि थिए, त्यसमा पनि कमिसन खाएका अवस्था पनि थिए। अब त्यस्तो हुँदैन। नेपालको चाहिँ प्रहरी र सुरक्षा अङ्गलाई चाहिँ के भन्दा सुरक्षा अङ्गको उपस्थिति नै राज्यको उपस्थित भएको हुनाले उसलाई व्यवस्थित, मर्यादित र अनुशासित र अन्तर्राष्ट्रिय मापदण्डमा तलब भत्ता सुविधा दिएर सबै चाहिँ राष्ट्र सेवकलाई एउटा चाहिँ काम गर्ने वातावरण र चाहिँ सरकारलाई समर्थन गरेर चाहिँ अहोरात्र खटेर चाहिँ राष्ट्रको विकास र उन्नति र समृद्धिको पक्षमा
अगाडि बढ्नको लागि सरकार अगाडि बढेको हुँदा विरोधको विरोध होइन, विरोध गर्नुहोस्, विरोध नगर्नुहोस् भने होइन, विरोध चाहिँ जायज छ कि छैन, सरकारको चाहिँ कार्यकाल कति भएको छ, सरकारले के कस्ता कार्यक्रम लिएको छ, विगतमा चाहिँ के गर्थे, अहिले के भएको छ र कसरी चाहिँ यो राज्य सञ्चालन भएको छ, कसरी विधि र सिस्टममा चाहिँ सरकारले चाहिँ सबैलाई नियमन गर्दैछ र सबैको चाहिँ समानुपातिक न्यायतर्फ कसरी चाहिँ अगाडि बढेको छ। 18 घन्टा नै चाहिँ के भन्दा एउटा प्रधानमन्त्री चाहिँ के भन्दा अगाडि बढेको अवस्था छ र त्यो उनीहरूले चाहिँ आजै हेर्नुहोस् न, दोहोरो सुविधा लिएका 701 थान गाडी फिर्ता गरेका छ। त्यसको वार्षिक हिसाब गर्ने हो भने तपाईँ 1 अरब भन्दा चाहिँ नि लुटिया रहेछ नि। एउटाले एउटै गाडी भए पुगेन, एउटा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, राष्ट्रपति 2टा 4वटा गाडी, श्रीमतीलाई गाडी, अब छोरीलाई गाडी, अब तपाईँको चाहिँ नातिलाई गाडीसम्म गरेर तपाईँ हाम्रो सम्पत्ति लुटेका यी किर्नाहरूबाटलाई एउटा बिस्तारै बिस्तारै चाहिँ एउटा युवाले चाहिँ एउटा विधि सिस्टम नीति बनाएर विज्ञता क्षमता एउटा देशलाई एउटा इन्जिनियरिङ गरेर राम्रो चाहिँ नेपाल बनाउनको लागि चाहिँ नक्सा कोर्दैछ भने के तपाईँ हामीले साथ नदिने, के हाम्रो नेपाली जनताले साथ नदिने, पार्टीको चाहिँ भजन कीर्तन गाएर एउटा चाहिँ भवन आफ्नो स्वाभिमान बेचेर सत्य कुरालाई अङ्गीकार किन गर्न नसक्ने। त्यसैले देश तथा विदेशमा रहेका नेपालीहरूले अहिलेको बालन सरकारलाई 1 सहयोग गर्नुपर्छ, 2 सहयोग गर्नुपर्छ, 3 सहयोग गर्नुपर्छ। यदि यो सरकारलाई पनि के भन्दाखेरि स्वदेशी र विदेशी लगाएर चाहिँ के भन्दाखेरि बिगार्ने भत्काउने काम भयो भने अब देश विनाश हुन्छ। यो देशको साँचो चाहिँ विदेशीको हातमा जान्छ। यो देश बालनले बाहेकहरूले बनाउन 1 सक्दैन, 2 सक्दैन, 3 सक्दैन। इट इज माई ग्यारेन्टिड, माई चाहिँ के भन्दा इन्भेस्टिगेटिङ चाहिँ के भन्दा पार्ट अफ लाइनबाट मैले आएको अवस्था पनि हो। र त्यसले बालन कुनेले चौतर्फी चाहिँ सेक्युरिटी थ्रेटमा छन्, उनलाई पनि चाहिँ राज्यले सुरक्षाको चाहिँ सुरक्षा संयन्त्र सबल सक्षम र चाहिँ कोर रूपमा अहिले चाहिँ गर्नुपर्ने अवस्था पनि छ। देशको चाहिँ भिआइपी देशलाई बनाउँछु भन्ने नेतृत्व व्यक्तित्व अहिले युगले जन्माएको बालेन्द्र शाह सम्मानित प्रधानमन्त्रीलाई सबैबाट आशीर्वाद दिनुपर्ने परिस्थिति छ। आज सुशीला कार्की जस्तो देशको आमाले पनि चाहिँ त्यस्ता आमा शब्द प्रयोग गरेकी छन्। आमा आमा नभन, बालनको श्रीमतीलाई आमा भनेर भन्नुभयो भने एउटा देशको सम्मानित चाहिँ पदमा पुगेर देशको अदालतको पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको व्यक्तित्व र जेनजी पुस्ता वा जुन तरिकाले भए पनि देशको चाहिँ पहिलो चाहिँ प्रधानमन्त्री, महिला प्रधानमन्त्री भएको व्यक्तित्वले आफ्नो सुविधा कट्यो, आफ्नो सुविधा कट्यो, आफ्नो चाहिँ मान्छेलाई चाहिँ प्रकृति संरक्षण कोषमा लान सकेन, राष्ट्रिय सभामा लान सकेन, मेरा गाडीहरू थुत्यो, मलाई राष्ट्रपति बनाउनलाई चाहिँ इन्कार गरे भनेर त्यो आवेश र आक्रोशले एउटा चाहिँ सम्मानित नारीप्रति कटाक्ष गरेर त्यस्तो चाहिँ के भन दुर्भाग्य चाहिँ प्रयोग गरेर आमा भन्ने शब्दलाई आमा वन्दनीय हुन्छन्, आमा वन्दनीय आनन्दीय, आमा त ईश्वरभन्दा माथि हुन्छ भने त्यस्तो आमा भन्ने शक्ति शब्दलाई आज उहाँले चाहिँ अपमानित गर्नुभयो। यो घोर निन्दनीय छ, अपमानित गर्नुभयो। आमा भनेको सदैव नमन गर्ने। रिस लाग्यो त्यो पत्रकारलाई, रिस उठ्यो थियो। कसैलाई रिस उठ्यो भन्दैमा तपाईँसँग चाहिँ त्यो हतियार छ, खोडा छ भने काटिहाल्न मिल्छ त? त्यत्रो सम्मानित पदमा पुगेको मान्छेले मैले रिस उठेको थिएँ, एउटा पत्रकारले भने त्यसलाई स्ट्यान्ड मचाइदियो भनेर अहिले चाहिँ पश्चाताएर भन्दै होइन, किन रुन्छस् मङ्गलले आफ्नै ढङ्गले भएन। अब सुन्नुहोस्, आगे चेते चेते नै, पछि चेते होते नै, पहिले चेत्नु परेन। यो शब्द बाण तपाईँलाई पटक पटक भन्दै आएको, बन्दुकको नालबाट निस्किएको गोली र चाहिँ मुखबाट निस्केको गोली नेभर ब्याक, कहिले पनि ब्याक हुँदैन। त्यसैले वचन यस्तो बाण हो, त्यो बाणलाई चाहिँ सम्हालेर बोल्नुपर्छ भने उहाँले चाहिँ त्यस्तो अपमान गरेर बालेन्द्र शाहको चाहिँ धर्मपत्नी होइन, उहाँ प्रथमै हो, कार्यकारी शक्ति छ, उहाँ वन्दनीय पूजनीय, उहाँको सारथ सहयोग साथ समर्थन समर्पणबाट नै बालनको चाहिँ राजनीतिक स्थायित्वमा पनि उहाँको ठुलो योगदान रहेको छ। उहाँलाई पनि सम्मान गर्न चाहन्छु। तथापि चाहिँ आमा भन्ने शब्द, आमालाई पनि के भन्छ, आमा चाहे लुली होस्, लङ्गडी होस्, कानी होस्, नदेख्ने होस्, आमा भनेको महान हो, भगवान् ईश्वरभन्दा पनि एक त माथि हो। आमा भन्ने शब्द पूजनीय वन्दनीय धर्तनी आमा हो। कुपुतो जाए त कोचिदपि कुमाता नभवती भन्छ कि पुत्र जतिस्तै पुत्र सन्तान गलत भयो भने आमा कहिले पनि के भन्दा कुबाटो हिँड्दैन, गलत हुँदैन भने आमालाई बदनाम गर्ने, आमाको अपमान गर्न उहाँलाई कसले छोडिदियो, उहाँलाई कारवाही हुनुपर्छ भन्ने मेरो मान्नु। किन हुँदैन? नचाहिने के भन्दा देशको प्रधानमन्त्री भइसकेको मान्छेले जथाभावी अभिव्यक्ति दिएर आमा भन्ने शब्दलाई किन ललकार्नु भयो? यो मेरो क्वेसन पनि हो, उहाँले मलाई दिनुपर्ने जवाब पनि। उहाँले जवाब दिन सक्नुहुन्न। उहाँलाई 80वटा बुँदा लेखेर मैले साझा पत्र चिठी लेखेका थिएँ, मेरो चिठीको त जवाब दिन सक्नु भएन भने उहाँबाट के पद नपाएको उत्कण्ठामा र आफूलाई पाएको सुविधा तानेको चाहिँ आक्रोश र आवेशको परिणाम हो, त्यो अभिव्यक्ति हो। त्यो अभिव्यक्तिले उहाँको हाइट गरिमा
सम्मान नै के भन्दा धरातलमा रसातलमा डुबेको अवस्था पक्कै पनि हेर्नुहोस्। प्रधान न्यायाधीशको विषयलाई पनि उहाँले चर्को रूपमा आलोचना पनि गर्नुभएको छ। उहाँले त के भन्नु, रवि र बालेनसँग जुडिसियल नलेज नै छैन, राजनीतिक ज्ञान छैन, के अरे न्यायालयमा अदालतमा मुद्दा मामिला के कसरी अगाडि बढ्छ यिनीहरूसँग ज्ञानै छैन भन्नुभयो। तर रविजीले पनि भन्नुभयो मेरो मुद्दा त्यही छ, मैले त हतियार त्यही छ, चलाइदिनुहोस् हतियार, म सिट त्यही चढाइदिन्छु भन्नुभयो। अहिले चलाइदिएको कुरा त आयो नि त। अब तपाईँको राजनीतिमा चाहिँ ट्रेड युनियन, विद्यार्थी सङ्गठन, राजनीति गर्ने होइन भने पढ्ने हो, विज्ञता क्षमता योग्यता दक्ष भइसकेपछि राजनीतिमा आउने हो। अहिले व्यापार भएको छ, ट्रेड युनियन खारेज गर्नुपर्छ, विद्यार्थीहरू खारेज गरेर त्यस पढ्नुपर्छ, योग्य विज्ञ क्षमतावान र यहाँ भनौँ वैज्ञानिक र आविष्कारक जन्माउनुपर्छ। राजनीति खेल गर्नु हुँदैन भनेर चाहिँ के भन्दा निर्णय गरेको अवस्था हो भने सबरा मल्लज्यूले त अब यही आक्रोशमा त अब अहिले चाहिँ केही समयको लागि उल्टाइदिनु भएको छ। तर यहाँ प्रधान न्यायाधीशको नियुक्तिमा पनि रोल क्रम तोडियो, परम्परादेखि चल्दै आएको रीति संस्कार नै तोडियो, संविधान विधि नै मिचियो भन्ने छ नि त। होइन विधि कसरी हेर्नुहोस् त, 1 नम्बरमा भएको व्यक्तिलाई पन्छ्याउने, तर 4 नम्बरको भएको व्यक्तिलाई किन 1 नम्बर दिए? तपाईँको चाहिँ क्षमता योग्यता विज्ञता निष्कलङ्किता र स्वतन्त्रतालाई हेर्ने किन भने पुरातनवादी त्यो पुराना चाहिँ पार्टीहरूले, कोही माओवादी, कोही काङ्ग्रेस, कोही एमाले चाहिँ न्यायाधीश जस्तो चाहिँ स्वतन्त्र न्यायपालिका जसलाई जीवित भगवानको रूपमा, एउटा मन्दिरको रूपमा, न्यायको मूर्तिको रूपमा लिन्छ, त्यस्तो ठाउँमा भागवण्डाबाट राजनीति नियुक्ति गरेको अवस्थालाई राणाकालले पनि सकेन, पञ्चायतकालले पनि सकेन भने अहिले चाहिँ के भन्दा डाक्टर मनोज कुमार शर्मा जुन चाहिँ के हुनु भन्दाखेरि निष्पक्ष निष्कलङ्कित र सबभन्दा धेरै मुद्दा फर्चोट गर्ने निर्विवादित होइन विवाद मुक्त चाहिँ एउटा व्यक्ति, कर्मठ योग्य या दक्षता हेर्ने कि अनुभव हेर्ने कि सिनियरिटी हेर्ने, पार्टी र पदका मान्छेहरूलाई हेर्ने, त्यो कुरो गर्ने यिनले चाहिँ यो भनौँ चुनौती दिएको अवस्था हो। अहिलेको प्रधान न्यायाधीश निष्कलङ्कित हुनुहुन्छ। त्यो हुनाले चाहिँ के भन्दाखेरि सपना प्रधानजीको लागि उहाँ सम्मान छ, न्यायाधीश हो, उहाँ पनि नारी हो, उहाँप्रति पनि उच्च सम्मान छ। तथापि उहाँ त पार्टीबाट चाहिँ के भन्छ समानुपातिक चाहिँ एमालेको सांसदको रूपमा पनि प्रस्तुत भएको हुनाले विवादित परिस्थितिमा अहिले यो सरकारले चाहँदैन। आज चाहिँ रमेश परसाईले नै जब चाहिँ एउटा पार्टीभित्र आफ्नै पार्टी आफ्नै सरकारलाई चाहिँ केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री गृहमन्त्रीलाई के कारवाही भयो, कहाँ गयो, के गयो, अब चाहिँ किन चाहिँ कारवाही भएन भनेर एउटा पार्टीबाट नै आवाज उठ्यो भनेपछि त अब त के पार्टी र चाहिँ प्रतिपक्षी गर्ने कुरो आएन। जसले गल्ती गर्छ अन द स्पोट चाहिँ कारवाही हुनुपर्छ भन्ने मान्यतामा त सरकार त रह्यो नि त। आफ्नै सरकारले चाहिँ क्वेसन गरेको छ, आफ्नै संसदले भने अब केही न केही डाइनेस्टिक चेन्ज हो। यो चेन्ज गर्दाखेरि कुराहरू आउँछ। यहाँ त वरियता भनेको छ, अब पार्टीको भनेको छ, अब नातावाद भनेको छ, कृपावाद भनेको छ, फलानाको बाद यसै भन्ने हो भने त नेपाली काङ्ग्रेसको कोटाबाट नै त सुशीला कार्की पनि त प्रधान न्यायाधीश भयो हो भन्नै पर्दा तथ्य भन्दाखेरि त उहाँको श्रीमानले चाहिँ अब चाहिँ नेपाली काङ्ग्रेस चाहिँ भनौँ युद्धको अवस्थामा चाहिँ प्लेन हाइज्याक भएको अवस्था पनि हो। इतिहास क्रान्तिमा यस्ता कुरा हुन्छ, त्यो डजन्ट म्याटर। बट अल्सो के भने आफूलाई हेरौँ न, पहिला म को हुँ, मेरो धरातल के हो, म कुन पृष्ठभूमि आएँ, मलाई देशले कसरी सम्मान गर्यो, युवाले मलाई आमा भनौँ, जगतले आमा भनौँ, आज आमा भन्ने शब्दलाई मैले कसरी अपमान गरेँ भने उहाँ त टाउको छोपेर बस्नु भएको छ। किनभने बोल्दाखेरि चाहिँ बुद्धि पुऱ्याएर सोचेर बोल्नुपर्छ। आवेग र आवेश र रिसले आफैलाई खान्छ भन्ने कुरो खाएको भने उहाँलाई त हामीले आमा मानेको, अझै पनि हामी मानेका छौँ। यस्ता कुराहरू आउनु हुँदैन भन्ने उहाँलाई सुझाव पनि हो। तथापि चाहिँ के त भन्दा समानुपातिक परिस्थितिलाई हामीले हेर्नु पऱ्यो नि त। समानुपातिक परिस्थितिमा जो निष्पक्ष छ, दक्ष, ल ठिक छ, म एउटा चाहिँ मन्त्रालयको चाहिँ 10औं तहको इन्जिनियर भएँ। अब तपाईँको चाहिँ के भन्दाखेरि अब 5औं तहको इन्जिनियर, 9औं तहको इन्जिनियर भन्दामा अब्बल छु, मसँग क्षमता छ, दक्षता छ, कला छ, विज्ञता छ। मैले चाहिँ के भन्दा राम्रो खालको चाहिँ मेकानिजम तयार गरेर चाहिँ बिल्डिङ बनाउन सक्छु। राष्ट्रको चाहिँ विकासको चाहिँ बिल्डिङ इनबिल्ड नेसन कन्ट्रोल द करप्सन गर्न सक्ने, मसँग त्यो कन्ट्रोल गर्न सक्ने क्षमता छ भने त दक्षतालाई हेर्ने कि विज्ञता र दक्षतालाई हेरेको अवस्था हो। सिनियरिटी भनेको एउटा परम्परावादी चिन्तन हो। त्यसमा चाहिँ के भन्दा पार्टीबाट टिको लागेको अवस्थालाई साम्राज्य भत्काएर सुशासन र चाहिँ न्याय प्रणालीलाई चुस्त दुरुस्त भरपर्दो र निर्भीक र स्वतन्त्र बनाउनको लागि सरकारले चालेको यो चाहिँ प्रशंसनीय कदमको रूपमा मैले यसलाई विश्लेषण गरेको पक्कै पनि। ठ्याक्कै भन्नुहोस् डेज साहब, उसो त हामी अन्तिममा छौँ। आज रमेश परसाईले आवाज उठाउनु भयो, जेनजी आन्दोलनमा नरसंहार मचाउनेहरूलाई कारबाही गर्छ कि गर्दैन यो सरकारले? मुद्दा लिएर अदालत जान्छ कि जान्दैन? अब तात्तिन्छ कि नै? नजाने प्रश्नै छैन। किन भन्दा केपी शर्मा ओलीलाई पनि सम्मानित छ, प्रचण्डलाई पनि सम्मान छ। तर पुराना नेताहरूले अहिलेको चाहिँ युवाहरूलाई आशीर्वाद दिएर सल्लाह दिएर आफूले गरेका कुरालाई प्रायश्चित गरेर यदि भ्रष्टाचार गरिएको छ भने के भन्दा आफ्ना जहाँ जे छन् सम्पत्ति राष्ट्रियकरण गर्न लगाएर मबाट नै के भन्दाखेरि सुरु गर,
देशको सुशासन र भनौँ भ्रष्टाचारको चाहिँ काम कार्य मबाट सुरु गरेर भनौँ उहाँले आह्वान गर्ने अवस्था हो। अब चाहिँ इन्तु किन्तु परन्तु हुँदैन, त्यो उनीहरूलाई सबैलाई कारबाही हुन्छ, कर्मश हुन्छ। 2 महिना पुगेको छैन, हामीले चाहिँ पनि बालेन्द्र शाह सरकारलाई गाली गर्नु, विरोध गर्नु, भनौँ खबरदारी गर्नु तपाईँ हाम्रो दायित्व हो। तर के अहिले नै विरोध गरेर चाहिँ के भन्दाखेरि राजीनामा माग्नु, जथाभावी चाहिँ के भन्दाखेरि अनर्गल प्रचार गर्नु आफूले आफ्नै भविष्यमाथि खेलबाड गरेको अवस्था पक्कै पनि हो। यो कुरालाई सारा नेपाली जनताले मनन चिन्तन गरेर अगाडि बढ्ने समयले मागेको चाहिँ अवस्था निश्चय पनि हो।